हेलो एन्ड वेलकम टु दिस भिडियो। यो भिडियोमा हामीले डार्टको भर्जन नमिलेर आएको इरर र अपग्रेड गर्न नसकेको प्रब्लमलाई चाहिँ हामी सल्भ गर्न गइरहेको छौँ। सबभन्दा पहिला तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डार्टको भर्जन चाहिँ जुन स्टेबलमा लेटेस्ट हुनुपर्ने त्यो पनि छँदैछ हैन। एकचोटी म टर्मिनल खोलेर फ्लटर अपग्रेड पनि गर्छु जुन चाहिँ अलरेडी छ। अनि तपाईहरुले यहाँ चाहिँ फ्लटरको भर्जन पनि देख्न सक्नुहुन्छ जुन चाहिँ स्टेबल च्यानलको लागि लेटेस्ट हो र अनि डार्टको पनि लेटेस्ट नै छ हैन। तर त्यही पनि किन इरर आछ। अब हामीले यदि तपाईहरुको म्याक ओएस हो भने चाहिँ ड्रु अपग्रेड पनि गर्न सक्नुहुन्छ जुनबाट तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केही कुरा पनि सबै कुरा अप टु डेट छ, कुनै पनि पुरानो भर्जनको छैन। अब यो कुरालाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ। तपाईहरुले यदि यो इरर नै राम्रोसँग पढ्नु भयो भने काफी छ हैन। अब यहाँनिर के भनेछ भन्दाखेरि बिल्ड रनर भन्ने प्याकेजले चाहिँ डार्टको एसडीके चाहिँ यो युज गरेछ जुन चाहिँ हाम्रो भन्दा धेरै नयाँ अथवा न्युअर भर्जनमा छ जुन चाहिँ हाम्रोमा युज भएको छैन है। अब यसको लागि चाहिँ पहिला pop.dev मा जाउँ अनि त्यसपछि build_runner भन्ने प्याकेज खोजौँ। यो प्याकेजमा गएर तपाईले हेर्न सक्नुहुन्छ 2.0.4 भनेको जुन चाहिँ मैले युज गरेको प्याकेज यो चाहिँ प्रिभ्यूको लागि हो, तर हामीले युज गर्नुपर्ने 2.3.3 हो। यदि हामीले build.runner मा गएर यसलाई हटाएर यो राखियो भने अब चाहिँ अपग्रेड गर्दाखेरि विदाउट एनी एरर हामीले चाहिँ यो इस्यु सल्भ गर्न सकिन्छ। यो भिडियोबाट हामीले के बुझियो भन्दा हामीले प्याकेजहरु रोज्दा हाम्रो प्रोजेक्टमा युज भएको एसडीके को रेन्ज अनुसारको चाहिँ युज गर्नुपर्ने रहेछ र सकेसम्म प्रिभ्यू प्याकेजहरु अथवा बिटा प्याकेजहरु चाहिँ हामीले प्रोडक्सन एपमा चाहिँ युज नगरौँ, स्टेबल भर्जनको मात्र युज गरौँ सकेसम्म है। ओके, आजको लागि यति नै। हस्, थ्यांक यू।